हेलो नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र आजको ब्लग चाहिँ सिनामंगल टु स्वयम्भू समाको छ हैन सबैजनाले लास्ट सम्म हेरेर साथ दिनु होला के कस्तो छ सबैजनाले हेरेर साथ सपोर्ट पनि गर्दै गर्नु होला हैन यस्तै यस्तै राम्रो राम्रो ब्लग पनि ल्याउने छु एरोप्लेन चाहिँ धेरै ठुलो रहेछ लगभग त्यस्तै 300 मिटर जति छ भन्ने सुनेको हैन ठुलो चाहिँ धेरै ठुलो लाग्यो मलाई चाहिँ अब पहिलो चोटी अब देखेको भन्नाले अब नजिक गएर हेरेको हैन आकाशमा उडेको देख्दा चाहिँ सानै देखिन्थ्यो तर नजिक गएर हेर्दा चाहिँ यस्तो ठुलो लाग्ने रहेछ नि यस्तो ठुलो ओ माय गॉड यो पहिलाको पुरानो प्लेनको अनि भिडियोहरू यताउता देखाउने अनि पुरानो एरोप्लेनको त्यो फोटोहरू यताउता भित्रतिर टाँसिने त्यस्तै रहेछ अब चाहिँ हामी चाहिँ यहाँबाट सिधै अब स्वयम्भू पनि जान लागेको हैन अब म चाहिँ सिधै स्वयम्भू पुगेर भेटौँ ल है तपाईहरुलाई आमामा के हो मान्छे त यस्तो डेन्जर के हो यो आज चाहिँ शनिबार भएर होला यति धेरै मान्छे के मान्छे त कति हो कति हो अब हिँड्ने ठाउँै छैन जस्तो के अब हामी चाहिँ स्वयम्भूमा खासै बस्दैन होला यति मान्छे पनि धेरै भिड छ हैन गर्मी पनि लागिरहेछ अब हामी चाहिँ एक राउन्ड माथि डाँडासम्म गएर हैन घुमेर अब सिधै घरतिर जान्छम हैन अब मान्छे पनि धेरै भिड छ के आमामा के हो आमाइ छेउतिर बसेर फोटो खिच्ने ठाउँै छैन के पुरै मान्छे प्याके हेर्नु त छेउै छेउमा यतातिर चाहिँ फोटो सुट पनि भइरहेको रहेछ हैन एउटा फोटोको 20 रुपैयाँ लिने रहेछ के अस्ति मैले नि खिचेको थियो खिच्न चाहिँ यहाँ हैन उता के रे बौद्धतिर हैन महँगो भयो के लास्ट यार 20 रुपैयाँ एउटा फोटोको पैसा खर्च भयो
सिल्भर म्यान पनि रहेछ हैन यहाँ चाहिँ फोटो खिच्नेको भिड चलिराछ हैन धमाधम हैन के हो फोटो खिच्नेको यति भिड छ नि आमामा के हो यो अनि यस्तो यस्तो मान्छे त मैले कहाँ यता पोखरातिर नि देखाएको थिएँ हैन पोखरामा चाहिँ गोल्डन कलरको होला पोखरामा चाहिँ यता चाहिँ सिल्भर कलरको रहेछ हैन खुसी लाग्यो हैन देखेर हैन रमाइलो के छ र आफ्नै त हो नि हैन आजको ब्लग चाहिँ मेरो यति नै हो हैन अब के कस्तो लाग्यो कमेन्ट गर्दिनु होला सबै जनाले हैन साथ सपोर्ट गर्दै गर्नु होला नेक्स्ट ब्लग मा भेटौं ल है टाटा बाइ बाइ सधैं भरिको हैन यो जुनी केही समयको जीवन शैली